इस्कुसको कुरा अब विशेष चर्चामा इस्कुसलाई छुट्दैन भन्ने यता हाम्रो किरा फटेन दियो कन्फ्युजन। नमस्कार, म प्रज्वल छेत्री, खोजखबरको न्युज भ्युज कार्यक्रममा सबैलाई स्वागत गर्छौँ। दिल्लीमा विधानसभा चुनाव सकिएको छ। राष्ट्रिय मिडियाले एक्जिट पोलमा अरविन्द केजरीवालको नै पल्ला भारी रहेको देखाइरहेको छ। 11 तारिक दिल्लीको सङ्घर्षले कुनै न कुनै निष्कर्ष देला नै, तर दार्जिलिङको राजनीतिमा कसको पल्ला भारी होला र चलिरहेको राजनीतिले कस्तो निष्कर्ष देला त्यो किटान गर्न गाह्रो छ। भर्खरै पनि मुद्दा विमर्श गर्दै खोजखबरले 6 अनुसूचीमाथि एउटा समीक्षात्मक आलोचनात्मक विमर्श गरेका थियौँ। तपाईँहरूले त्यसलाई छुटाउनु भएको छ भने युट्युबमा खोजखबर एचडीमा लगइन गरेर हेर्न सक्नुहुनेछ। यहाँहरूलाई जानकारी दिउँ, अघिल्लो लोकसभा चुनावमा स्थायी राजनैतिक समाधान र गोर्खाहरूको 11 जातलाई जनजातिको मर्यादा दिने 2 ठुलो मुद्दामा पहाडका प्राय सबै दलले भाजपाका उम्मेद्वार राजु विष्टलाई सदनमा पठाएको हो। अघिबाटै बारम्बार सदनमा सांसद विष्टले ती मुद्दा लगायत अन्य मुद्दाबारे पनि कुरा उठान गरिरहेका छन्। भर्खरै बजट सत्रमा पनि उनले यही माग दोहोऱ्याए। 5,000 भूमिगतको घर फिर्ती, भाजपाकै शीर्ष नेताहरूले गोर्खाहरूलाई 1950 नेपाल भारत मैत्री सन्धिको चस्माले हेरेर भारतका गोर्खालाई विदेशी साबित गर्ने बयानमाथि पनि सांसद बोले। भारतमा गोर्खाको इतिहास पुरानो रहेको भन्दै उनले शीघ्र नै 11 जातलाई जनजातिको मर्यादा दिनु मात्र होइन, उनले गोर्खालाई दिएको हिल ट्राइबको मर्यादा पनि फिर्ता दिनुपर्ने बताइसकेका छन्। उनले स्थायी राजनैतिक समाधानको कुरा समेत गरेका छन्। छुटाउनु भएको भए उनले उठाएका कुरा यस्ता छन्। और गोरखाओं के बारे में ये कहा जाता है 1950 इंडिया नेपाल फ्रेंडशिप ट्रीटी के कारण वो यहाँ पे सेफ है, उनको एनआरसी या सीए से कोई खतरा नहीं है। मैं ये कहना चाहूंगा सर, गोरखा का इतिहास हिंदुस्तान में इंडो नेपाल फ्रेंडशिप ट्रीटी के कारण नहीं है, और हमारी इतिहास जो है अलग है। दार्जिलिंग तराई और डुवर्स की इतिहास अलग है, नॉर्थ ईस्ट की अलग है, उत्तराखंड की अलग है। तो ये जो जैसे तमिल बोलने वाले श्रीलंकन नहीं होते और बंगाली बोलने वाले बांग्लादेशी नहीं होते, इसी तरह नेपाली बोलने वाले सारे जो है नेपाल के नागरिक नहीं है, वो हिंदुस्तान के ही 1.5 करोड़ नागरिक है। मैं चाहता हूं आपके माध्यम से उनको पुनः जो है ये ट्राइबल स्टेटस का जो है वो मिले। अंत में एक बार जरूर कहना चाहूंगा सर, मेरे पूरे क्षेत्र के अंदर में जैसा अभी एक सांसद जी भी कह रहे थे, बार बार गोरखा लैंड को लेकर के आंदोलन होते रहे हैं और लास्ट 2017 में भी काफी बड़ा आंदोलन हुआ था और बहुत सारे समस्या देश की आज जो है सॉल्व हो गई है। और इस बार हमारी पार्टी ने 2019 में इस बात का जिक्र किया है, उस क्षेत्र के लिए हम परमानेंट पॉलिटिकल सॉल्यूशन करेंगे। तो मैं आपके माध्यम से चाहता हूं जिस तरह से देश के अनेक जो है इश्यूज को रिजोल्व हुए, इसका भी जो है समाधान जल्द से जल्द ढूंढा जाए और इस प्रक्रिया के लिए काम जल्द से जल्द चालू कर दिए जाए। मैले राजु विष्टको चर्चा गर्नुको कारण के हो भने, अरू झिना मसिना मुद्दा छोडेर सदन र सतहमा स्थायी राजनैतिक समाधान र 11 जातलाई जनजातिको मर्यादा दिने कुरा नै चलिरहेको छ। तर दार्जिलिङमा भने अर्कै परिदृश्य छ। 2000 सालमा यस्तो माहौल देखिन्थ्यो जहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरू 6 अनुसूचीको मागमा सडक ओर्लन्थे। ठिक 20 वर्षपछि अचानक पहाडमा गोरमुमो कार्यकर्ताहरू सोही मुद्दा लिएर सडक ओर्लन सुरु गरेका छन्। सदन र सतहमा अर्कै मुद्दा छ, दार्जिलिङ पहाडमा छ अर्कै मुद्दा। गोरमुमो यस्तो दल हो जसले बारम्बार जाति र माटोको सुरक्षाको कुरा गर्छ। गृहमन्त्री अमित शाहले नागरिक संशोधन ऐन 6 अनुसूची क्षेत्रमा लागू नहुने बयान सदनबाट दिएपछि गोरामुमोले त्यही जाति र माटोको सुरक्षाको लागि 6 अनुसूची दिनुपर्ने कुरा गरेका हुन्। 6 अनुसूची भयो भने 6 अनुसूची क्षेत्रमा बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट ल्याइने नागरिकलाई राख्न नमिल्ने र गोर्खा अल्पसङ्ख्यक हुनबाट बाँच्ने अनि गोर्खासित नागरिक साबित गर्ने पर्याप्त कागज नभएकोले एनआरसीबाट पनि बाँच्ने गोरामुमोको मुद्दा हो। 11 जनवरीदेखि सुरु भएको 6 अनुसूचीको दाबीको कार्यक्रमलाई गोरामुमोले तीव्र गरिरहेको छ। आज खरसाङमा पनि गोरामुमोले र्यालीसितै 6 अनुसूची बुझाउन जनसभा गरेको छ, जहाँ गोरामुमो अध्यक्ष मन घिसिङ आफै उपस्थित थिए। मञ्चबाट मन घिसिङले 6 अनुसूची बुझाउने कोसिस गरे।
मन घिसिङ स्पष्ट छन्। स्टेयरिङ कमिटीले बैठक गरेर नै गोरामुमले छैटौँ अनुसूचीको माग गरेको हो। त्यतिदेखि नै जुन चाहिँ त्यहाँ स्टेयरिङ कमिटीले एउटा निर्णय लिएर अगाडि बढेको थियो, एउटा कार्यक्रम लिएर जुन चाहिँ अहिले जुन चाहिँ वर्तमानमा चल्दै आएको यो कन्फ्युजन एउटा छ, यो सिएहरू लिएर एनआरपी जे पनि छ अब यो लिएर आएको छ। अन्त विशेष चाहिँ अब जिएनएलए पार्टीले एउटा निर्णय लिएको थियो, एउटा सिएबाट चाहिँ विशेष गरी चाहिँ अब जस्तै अमित शाहज्यूले भन्नुभएको जस्तै जति पनि सिक्स सेड्युल एरिया छ, क्षेत्रहरू छ, त्यसलाई एक्जेम्प्ट गरिएको छ। अन्त त्यसैले गर्दाखेरि हामी पनि चाहन्छौँ दार्जिलिङ पहाडलाई पनि त्यही प्रकारको न्याय दियोस् र छैटौँ अनुसूची लागू गरिदिएर हाम्रो यो जति पनि कन्फ्युजन छ त्यो चाहिँ नहोस् भन्ने। गोरामुमा स्थायी राजनीतिक समाधानको विरोधमा छैन, तर तत्कालीन अवस्थामा सुहाउँदो व्यवस्था छैटौँ अनुसूची नै हो भन्ने गोरामुमालाई लाग्छ। गोरामुमो भाजपाको गठबन्धित दल हो। क्रामकपा, गोर्खा लिग, सुमेटी लगायत विमल खेमा मोर्चा पनि यो गठबन्धनमा छ। तर तीमध्ये गोरामुमले मात्र छैटौँ अनुसूचीको मुद्दाबारे प्रचार गरिरहेको छ। हावा नचली पात हल्लिन्न भन्ने उक्ति नै छ। भाजपा स्थायी राजनीतिक समाधानको नाम भन्न हिचकिचाइरहेको छ। विमल गुरुङ मौन छन्। यस्तोमा गोरामुमा छैटौँ अनुसूचीको मुद्दा बोकेर अघि बढिरहेको छ। गोरामुमले छैटौँ अनुसूचीको मुद्दा उठाउने बित्तिकै क्रामकपाले सानो स्वरमा विरोध गर्थ्यो, त्यो पनि अहिले बन्द छ। रोचक के छ भने गोरामुमोभित्रै छैटौँ अनुसूचीले वाकयुद्ध सुरु गरेको छ। गोरामुमोका पूर्व प्रवक्ता एवं भाजपा विधायक निरज जिम्बालाई छैटौँ अनुसूचीको सबै कार्यक्रमबाट बाहिर राखिएको छ। जिम्बालाई प्रचारमा निस्किएको देखिएका छैनन्। गोरामुमोमा फाटो आइसकेको स्पष्ट देखिँदैछ। मन घिसिङले आफ्नै नेताहरू कन्फ्युजनमा रहेको जनाएका छन्, आफै पनि कन्फ्युज रहेको स्वीकारेका छन्। यसको विशेष त त्यही भएको थियो, इस्कुसको कुरा अब विशेष चर्चामा इस्कुसलाई पनि छुट्दैन भन्ने यता हाम्रो किरा फटेको दियो कन्फ्युजन नै यही नै हो। यता एक साइडबाट त्यो आफ्नो तरिकाले आफ्नो राम्रोसँग हेऱ्यो भने त्यो करेक्टै हो, यता हेऱ्यो किरा फटेङ्ग्रालाई हेर्नु त्यो पनि करेक्टै हो। फेरि दुइटा हेर्दाखेरि यो कन्फ्युजन छ, यो हाम्रो पार्टीमा मात्रै नभएर सम्पूर्ण भारतभरि नै एउटा कन्फ्युजन छ। यसले गर्दा त हामी त सानो जग्गा होइन, यहाँ हामी एउटा सोझौँ एउटा जनता हामी पनि यस्तो कन्फ्युज छ। हामी पनि गोरामुमोभित्र नै यस्तो द्वन्द्व छ जो जनताले स्पष्ट देखिरहेको छ। त्यो द्वन्द्व निकै गम्भीर नै हो भन्ने कुरा जिम्बाको टिप्पणीबाट पनि बुझ्न सकिन्छ। यता खरसाङमा गोरामुमोले छैटौँ अनुसूचीको कार्यक्रम गर्यो, उता निरज जिम्बाले भने आफ्नो फेसबुक प्रोफाइल अपडेट गरेका छन्। जिम्बाले सुभाष घिसिङको कविता पोस्ट गरेका छन्। फलाम सब फलाम कहाँ हुन्छ, आगोमा डढिकन नै फलाम फलाम हुन्छ। छोरा सब छोरा कहाँ हुन्छ, आधी तुफानमा परिकन नै छोरा छोरा हुन्छ। कविता त बुझियो, त्यसको सङ्केत कतातिर हो त्यो तपाईँहरूले बुझ्नुहोला। गोर्खाको मुद्दा आउला नआउला, तर गोरामुमोले छैटौँ अनुसूचीको मागलाई भने तीव्र गर्ने भएको छ। मन घिसिङले यो मागलाई जारी राख्ने बताएका छन्। चुनाव लड्दा सारा गोर्खाको पहिचान बनाउने स्थायी राजनीतिक समाधान र 11 जातलाई जनजातिको नाममा भोट माग्ने गोरामुमो छैटौँ अनुसूचीको मागमा देखिनु निकै सोच्नुपर्ने कुरा त बनेको छ। सोच्नुपर्ने कुरा यो पनि छ कि गोरामुमोले छैटौँ अनुसूचीको कार्यक्रम तीव्र पारिरहँदा न आरबी राई बोलेका छन्, न भाजपा नेतृत्व बोलेका छन्, न विमल गुरुङ नै बोलेका छन्। गठबन्धित दल नितान्तै मौन छन्। यो मौनताले स्थायी राजनीतिक समाधानको नाम छैटौँ अनुसूची नै हो भनिरहेको त छैन भन्न सकिन्न। खोज खबरको न्युज भ्युजमा आजलाई यति नै। धन्यवाद।